ग्लोबल आईएमई बैंक सबै का लागि बैंक जो अहिले गभर्नमेन्टमा हुने पार्टीहरु छन् दे आर वेरी ओल्ड पार्टीज हामीले काम गर्न सक्छौँ हामीले त्यसको लागि के गर्न सक्छौँ भनेर स्टन्ट गर्नुपर्ने जरुरी हामीहरूमा छैन बिकज हामीले गरेर देखाइसकेका छ हामी भन्दाखेरि हाम्रो अगाडिको पिँढीहरूले धेरै गाह्रो टाइममा नेपाललाई अगाडि सारेको पार्टीहरू हो जसमा हामी चाहिँ अब हामी एकदमै युनिक हामी वी आर द बेस्ट भनेर स्टन्ट गर्नुपर्ने चाहिँ जरुरी अहिलेको पार्टीको मन्त्री अहिलेको पार्टीहरूले बनाएको सरकारको मन्त्रीहरूलाई छैन जस्तो मलाई लाग्छ त्यो एउटा पार्ट हो अर्को पार्ट चाहिँ अब यो अहिले चाहिँ यो अहिले जुन चाहिँ क्याबिनेट बनेको छ हेर्दाखेरि हामी सबै यङ भर्खर नयाँ हुन त म त्यति यङ होइन म अरू धेरै यङ छ होइन तर धेरै छानेर सोचेरै मन्त्री बनाएर पठाएको जस्तो लाग्छ र मैले पनि यो परराष्ट्रको पिल छानेको कारण चाहिँ आजभन्दा मेबी 20 इयर्सअगो यो रिफर्म हुने प्रोसेसमा एउटा समिति बनेको थियो परराष्ट्रमा अहिलेको प्रधानमन्त्री त्यो समितिको हेड हुनुहुन्थ्यो म चाहिँ त्यसको मेम्बर थिएँ त्यो बेलामा पनि र त्यो बेलामा हामीले सुरु गरेको कतिवटा कुराहरू चाहिँ लागु भएको पनि छ तर लागु हुन अझ योभन्दा बेटर पनि गर्न सकिन्छ भन्ने कुराहरू पनि हामीलाई आभास भएको छ जस्तो इकोनोमिक डिप्लोमेसीको कुराहरू अब यो फरेन डाइरेक्ट इन्भेस्टमेन्टहरू यहाँ ल्याउने कुराहरू र पासपोर्टकै पनि अब अहिले त नेपाली डियास्पोरा एकदमै धेरै छ अब हाउ वी आर गोइङ टु रिस्पोन्ड टु देम त्यो अहिले अलिअलि हाम्रो प्लानिङहरू पनि भएको छ जस्तो पासपोर्टको टोलीहरू घुमाइरहेको छ अहिले धेरै ठाउँहरूमा अब यसलाई अझ फ्रिक्वेन्सी हामीले बढाएर साँच्चीकै यो अहिलेको गभर्मेन्ट चाहिँ स्टन्ट गर्न होइन सिरियस वर्क गर्न आएको भनेर कसरी हामीले एउटा सिरियसनेस हाम्रो देखाउने भन्नुमा चाहिँ हामी एकदमै कटिबद्ध छौँ र हामीलाई के पनि थाहा छ भने यो गभर्मेन्ट भोलि जाला कि पर्सि जाला कि कसको कसोको झगडा गरेर कसलाई चित्त नबुझेर एउटा मन्त्री जाने बित्तिकै फेरि भोट अफ कन्फिडेन्समा जानुपर्ने हो कि भन्ने त्यस्तो चाहिँ हामीलाई चिन्ता नभएर हामी निर्धक्कका साथ काम गर्ने नै छौँ र हिजो प्रधानमन्त्रीज्यूले पनि हामी सबैलाई इन्स्ट्रक्सन दिनुभएको छ कि प्लिज डोन्ट वेस्ट टाइम राम्रोसँग काम गर्नुहोस् र कुनै काम केयरफुल्ली गर्नुहोस् नन करप्सन इज वान अफ द की स्ट्रङ पोइन्ट्स द्याट वी आर गोइङ टु टेक फरवर्ड र गुड गभर्नेन्स चाहिँ गर्नुपर्छ भन्ने चाहिँ उहाँको एउटा गभर्मेन्ट के अरे प्रधानमन्त्रीको इन्स्ट्रक्सन छ र त्यही अनुसार हामी दुई पार्टीको गभर्मेन्ट भए पनि हाम्रो एउटै लक्ष्य भएर वी होप द्याट थिङ्स विल चेन्ज टिकापुरको त जग्गाको काण्ड त्यो उहाँले 2 महिना पठाउनु भयो त्यहाँ फाइल सर्च गर्न किन त्यसको रिपोर्ट त उहाँ म गृहमन्त्री हुनेभन्दा 2 महिना अगाडि नै आइसकेको छ र त्यहाँ अहिले मैले अस्ति पनि मिडियालाई भनेको थिएँ तपाईँहरू गएर हेर्नुहोस् त्यहाँ अब एभ्रिथिङ अब द राइट टु इन्फर्मेसन भएको देश हो हाम्रो गएर त्यहाँ इच एन्ड एभ्री पेज पल्टाएर हेर्नुभयो भने त्यहाँको काण्ड के हो तपाईँले बुझ्न सक्नुहुन्छ भुटानी शरणार्थीको काण्ड मैले भने त्यो तपाईँले मलाई सोध्ने होइन तपाईँ यु क्यान गो टु द कोर्ट र कोर्टमा गएर जुन नेपाल प्रहरीले बुझाएको रिपोर्ट त्यसमा इच एन्ड एभ्री वान जसको उजुरी परा छ जसको चाहिँ त्यहाँ पैसा लियो भनेर नाम त्यो जसको पैसा लियो उनीहरूले भनेको छ त्यहाँ गएर हेर्नुभएको हुन्छ त्यसमा मेरो नाम काहीँ पनि छैन जुन एउटा स्टन्टबाजी भन्यो नि र म चाहिँ कस्तो भने शेरबहादुर देउवाको वाइफ भएर म चाहिँ त्यो एउटा राक्षसको कथा तपाईँले सुन्नु भएको चाहिँ छैन एउटा राक्षस हुन्थ्यो अरे सबैजनाले त्यो राक्षसलाई मार्न खोज्ने तर त्यो राक्षस नमर्ने त्यो राक्षसलाई मार्न चाहिँ के हो भन्दाखेरि राक्षसको नाइटोबाट भमरा उड्ने रहेछ त्यो भमरालाई च्याप्प समातेर किचीको पारे चाहिँ राक्षस मर्ने म चाहिँ शेरबहादुर देउवाको लागि त्यो भमरा हो मलाई समातेर मलाई केही गर्न पायो भने उहाँलाई कसरी माइनस गर्ने भन्ने गेम हो र माई म कन्सियस इज क्लियर मैले भनेको छु जहाँ जे गरेर खोजौ गर र जसले र इन्ट्रेस्टिङ कुरा के हो भने जो जुन चाहिँ टेप भनेर भन्यो र जो मान्छेले बोल्यो भनेर भन्यो यो टेप सार्वजनिक गर्नेभन्दा अगाडि नै त्यो मान्छेलाई बोलाएर क्वेसन गरेको रहेछ क्वेसन गरेर उसले म उहाँलाई चिन्दिनँ मलाई चाहिँ किन उनीहरू ठगीको लाइन लिङ्क भएको मान्छेहरू उसको माथिको बसले ठुल्ठुलो मान्छेको नाम लिएपछि हामी बच्छौँ त्यसो भने नाम लियो भनेर लिएको तर आई डोन्ट नो भनेको 2 हप्तापछि यो डेलिबरेटली यो यसलाई चाहिँ बाहिर निकालेको हो त्यो कुरा चाहिँ कहिले मैले थाहा पाएँ जब चाहिँ रिपोर्ट कोर्टमा बुझाइयो कोर्टको रिपोर्टको कपी हेर्दाएर हेर्दाखेरि 2 गते वैशाखमा उसले म चिन्दिनँ भनिसकेको कुरालाई चाहिँ 14 गते चाहिँ एकदमै भाइरल बनाएर त्यो एउटा
डेलिबरेट अटेम्प्ट हो. अब म चाहिँ त्यही भमरा हो. अब त्यो ठुलो मान्छेको वाइफ हुनु या अब एउटा पार्टनर हुनुमा एडभान्टेजेस पनि छ, डिसएडभान्टेज पनि छ, र दुइटैसँग डिल गर्न चाहिँ सक्नु.